15औं श्लोकमा के भन्नुभयो भगवानले? न माम दुष्कृतिनो मूढा प्रपद्यन्ते नराधमः मायया परितज्ञाना आसुरम भावमाश्रितः। बहुत सुन्दर। भगवानलाई छोडेर यानी कृष्णलाई छोडेर अनि जब ऊ मायातिर फर्किन्छ, अब मायाले के काम गर्छिन् त भन्दा मैले फेरि एकपल्ट याद गर्नुहोस् नि, जीवले हठपूर्वक म गरिब छु, म धनी छु, म पढालिखा छु, म अनपढ छु, गमार छु, जे छु म, तर मलाई ज्ञान भयो। त्यो नेपालीमा त्यो शब्द भन्छन् नि, पढनाले रति ज्ञान हुन्न बुझिले ज्ञान हुन्छ एक भक्तिले। प्रहलाद प्रसङ्गमा आउँदछ कि जब जीवले हठपूर्वक मलाई सद्गुरुले उपदेश दिनुभएको छ, सत्सङ्गबाट मैले यो कुरो पाएको छु, त्यसकारणले अब जीवनमा अनन्त कष्ट भए तापनि, अतिशय प्रतिकूल वातावरण भए तापनि अब म स्मरणमा भगवानलाई राख्दछु, कृष्णलाई राख्दछु भनेर हठपूर्वक जो परमात्माको शरणागत हुन्छ त्यसलाई मायाले सपोर्ट गर्छ। तर जसले जानी जानिकन ज्ञान भए तापनि संसारको मौज मजाको लागि, संसारको आनन्द उपभोग गर्नका लागि, संसारमा रलमलिनका लागि जसको बुद्धि विकृत भएको छ, यसलाई मायाले के गर्छन् भन्दा सबैभन्दा पहिले मायाको काम के हो? अपहृत ज्ञान। उसको ज्ञानलाई मायाले अपहरण गरिदिन्छन्, यानी उसलाई मूढ बनाइदिन्छन् मायाले, ज्ञान रहित बनाइदिन्छ मायाले। र अर्को के हुन्छ भन्दा उसको भित्रको भाव आसुरी भाव हुन्छ। आसुरी भावको अर्थ के हो भन्दा भाव जुन छ त्यो दिव्य नभएर राक्षसी भाव हुन्छ। राक्षसी भाव भनेको के हो? 16औं अध्यायको 4थो श्लोक होला सायद, 16औं अध्यायको 4थो श्लोक होला कि भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभयो, अर्जुन आसुर भाव के हुन्? 4थो रहेछ, दम्भो दर्पोऽभिमानश्च क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य पार्थ सम्पदमासुरीम्। आसुर भाव भनेको के हो भन्दा दम्भ। दम्भ भनेको पाखण्ड। ओके, पाखण्डको अर्थ के हो भने कोही बेला हामी भक्तिमा पनि पाखण्ड गर्छौँ। म बहुत भक्त छु, मन भक्त भएको हुँदैन, इन्द्रिय भक्त भएका हुँदैनन्, चित्त भक्त भएको हुँदैन, तर बाहिरी देखावटीमा हामी भक्त भएको जस्तो गर्छौँ। दम्भ पाखण्ड गर्नु, दर्प घमण्ड गर्नु, अभिमान अतिशय अभिमान गर्नु। दर्प र अभिमानमा के छ भने एउटा कुरो के हुन्छ, नभए पनि घमण्ड गर्नु, भएर घमण्ड गर्नु, दुईटै घमण्ड। क्रोध अतिशय क्रोध, जहिले हेर्यो नाकमै हुन्छ क्रोध, बस साना साना कुरामा क्रोधित हुनु। पारुष्यम अनि बार बार कठोर वचन बोल्नु, कसैलाई रिसाउन् तर म त साँचो बोल्छु भन्न साँचो बोल्ने न्युमा जहिले पनि हुन्छ बोलीमा अंगार बर्सिरहेको हुन्छ, आगो बर्सिरहेको हुन्छ, कठोर बाणी। अनि अज्ञान, हरेक काममा ज्ञान, अज्ञानपूर्ण अवस्था। यो 6वटा कुरोलाई आसुर भाव भनेर भगवत गीताको 16औं अध्यायको 4थो श्लोकमा प्रभुले पहिले दैवी भावको वर्णन गर्नुभयो, त्यसको पछि आसुर भावको वर्णन गर्नुभयो। र मायाले अर्को काम के गर्छिन् हेर्नुहोस्, जबरदस्ती भए तापनि हामी भगवानतिर लाग्यौं भने लाग्दै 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 अगाडि बढिन्छ, हो कि होइन? उदाहरणको लागि सम्झिनुहोस्, एउटा मान्छेसँग परिचय भयो, जस्तो तपाईहरु मसँगैको कुरो गर्नुहोस्, हाम्रो आफ्नै उदाहरण दिउँ। तपाईहरुको परिचय भयो, परिचय भएपछि गुरुजी के छ हालखबर, कस्तो छ, कोरोनाले कस्तो गर्दैछ? मलाई भक्तहरूले, थुप्रो भक्तहरूले बडा माया गरेर लेख्नुहुन्छ, गुरुजी तपाईँ त कहिले पनि मास्क लगाउँदै लगाउनुहुन्न, डेली अरूलाई भन्नुहुन्छ मास्क लगाऊ भनेर,
हजुरले खोइ मास्क लगाएको, मास्क लगाउनुहोस्। ओके, अब यो किन भन्यो भन्दाखेरि एउटा कन्भर्सेसनको एउटा ब्रिज पनि हो र साथसाथमा गुरुजी हिफाजतमा रहनुभयो भने अरू सुन्न पाइन्छ भन्ने कुरो एउटा भाव पनि हो हैन। यसरी यदि आज भोलि पर्सि हुँदा हुँदै हुँदा हुँदै भने भाव डेभलप हुँदै जान्छ, भाव राम्रो हुँदै जान्छ। हो कि? अनि भाव राम्रो हुँदै गएपछि के हुन्छ भन्दाखेरि मैले जस्तो तपाईहरू मसँग आबद्ध हुनुभयो भने मैले तपाईहरूबाट सबभन्दा ठुलो के हुन्छ भन्दा तपाईहरूबाट म काम लिन्छु। कसरी काम लिन्छु भने तपाईहरूलाई म भन्छु सोमबारे औँसी आएको छ, अलिकति दान गर भन्छु। तपाईहरूको जुन पैसा छ अतिरिक्त पैसा जबरजस्ती दान गराएँ नि मैले। अब तपाईहरूले दान गर्नुभयो, तपाईहरूलाई पुण्य मिल्यो, मैले दान गराएँ त मलाई पनि यति अलिकति पुण्य मिल्छ कि मिल्दैन? प्रेरणा त म भएँ नि। अनि मैले बार बार भन्छु मलाई त केही चाहिएकै छैन। भगवानले यति ठुलो कृपा गर्नुभयो कृष्ण कन्हैयाले, किनभने विवाह गरेको छैन, मेरो त्यस्तो खालको कुनै खर्चै छैन। त्यसकारणले बहुत राम्रो काम हुन्छ कि भक्तहरूले दिएको दान परोपकारमा लागिरहन्छ। अब कुनै पवित्र दिन आयो, मैले भने तपाईहरू स्नान गर्न जानुहोस्, नजदिकमा नदी छ भने, नभएदेखि आफ्नै बाल्टीको पानीलाई गङ्गे च यमुने चैव इत्यादि भनेर प्रार्थना गरेर अनि नुहाउनुहोस्। प्रेरणा भयो नि। अब सद्गुरुको सामिप्यमा आएपछि निश्चित रूपमा केही न केही राम्रो कुरो पाइन्छ हैन, राम्रो कुरो हामी पाइन्छ। तर ध्यान दिनुहोस्, कहीं यस्तो त होइन कि गुरुको नाममा यो लोभी लालची साधुका फन्दामा त परिन भन्ने चाहिँ ध्यान दिएर हेर्नु। नभएदेखि कोही कोही बेला यस्तो पनि हुन सक्छ। र अलिकति मात्र पनि हामी भगवानतिर अगाडि बढ्यौँ भने मायाले पछाडिबाट धक्का दिन्छन्, अगाडि बढ अनि जति जति हामी अगाडि बढ्दै जान्छौँ मायाले धक्का दिएर भगवानतिर लाँदै लान्छन् मायाले हामीलाई। तर आफ्नो पूर्वजन्मको प्रारब्धले, हठ धर्मिताले, अतिशय जीवनमा सांसारिक सुख उपभोग गर्ने अतिशय आसक्तिले परमात्मालाई बिर्सेर अनि मायातिर लाग्यो भने मायाले त्यहाँ पनि घचाड्छिन्। घचाडेर के हुन्छ भन्दा जबरदस्त झन भन्दा झन मायामा लागिन्छ। इदम भ्रष्टम, सबै कुरो भ्रष्टै भ्रष्ट हुन्छ। त्यसकारणले मायाले पहिलो काम के गरिन् भन्दा हाम्रो ज्ञान, हाम्रो बुद्धिलाई अपहरण गरिदियो। अब हाम्रो बुद्धि भक्तितिर लाग्दा झनभन्दा झन पाप कर्मतिर, झनभन्दा झन नराम्रो कर्मतिर माया हाम्रो बुद्धि लाग्यो, अपहरित ज्ञान। हाम्रा भावमा आसुर भाव आयो, राक्षसी वृत्तिहरू हाम्रामा आयो। मनुष्य जीवन जस्तो दुर्लभ जीवन पाएर हाम्रो समय कसरी खेर जाँदैछ, हामीले के खाँदैछौँ, हामीले के विचार गर्दैछौँ, हाम्रो 24 घण्टाको दुर्लभ भन्दा दुर्लभ हाम्रो समय कसरी खेर हाल्दैछौँ हामीले, इत्यादि कुराहरूमा किन त्यसले आसुर भाव आउँछ, आसुर राक्षसी। भगवानले एउटा अर्को शब्द प्रयोग गर्नुभएको छ, नराधमा। त्यो मनुष्यमा अत्यन्त नीच मनुष्य, दुष्कृतिन अत्यन्त पाप कर्म गर्ने मूढा महामूर्खले भगवान भन्नुहुन्छ मलाई जान्दैन, मेरो शरणमा आउँदैन। मेरो शरणमा नआएपछि यो जन्म त उसको बर्बाद हुन्छै हुन्छ र अनन्त अनन्त जन्मसम्म उसले अब उद्धार गर्न आफूलाई सक्दैन र किरा फट्याङ्ग्रा इत्यादि योनिहरू, भूत प्रेत पिशाच आदि योनिहरू, रौरव नरक आदि कुण्डहरूमा दुःख भोग गरेर अनि करोडौं करोडौं वर्षपछि फेरि कदाच मनुष्यको जीवन उसले पाउला। र यस प्रकारले भगवानले दुईटा कुरो भन्नुभयो। 14वां श्लोकमा मायाबाट मेरो शरणमा आयो भने पार तर्दछ, छ बहुत कठिन, तर मेरो शरणमा आयो भने पार तर्दछ। तर केही नराधम भनेको अतिशय नीच मनुष्यहरू यस्ता छन् जो मेरो शरणमा आउँदैनन्। ओके, अब परमात्माको शरणमा आएका जो छन् उनीहरूलाई हामी भक्त भन्छौँ। यी भक्त हुन्। ओके, उनीहरू भक्त हुन्।
र अब 16औं श्लोक यानी आजको जुन श्लोक पाठ छ त्यसमा कति प्रकारका भक्त हुन्छन् भन्दा भगवानले भन्नुभयो स्वार्थले पनि मेरो शरणमा आयो भने त्यसलाई पनि म छोड्दिनँ, उसलाई पनि उसको पनि उद्धार गर्दछु। आउनुहोस् 16औं श्लोकलाई पाठ गरौँ एकपल्ट। भगवानले भन्दै हुनुहुन्छ चतुर्विधा भजन्ते माम जनाः सुकृतनोऽर्जुन सुकृतिनोऽर्जुन आर्तो जिज्ञासुरर्थार्थे ज्ञानी च भरतर्षभ। यसमा धेरै पदच्छेद छैन। चतुर्विधा भजन्ते माम जनाः सुकृतिनः अर्जुन आर्तः जिज्ञासु अर्थार्थी ज्ञानी च भरतर्षभ। यहाँ भगवानले दुईटा सम्बोधन गर्नुभएको छ। माथिल्लो लाइनमा अर्जुन, हे अर्जुन, चतुर्विधा दुईटै सम्बोधनलाई हे अर्जुन, कस्तो अर्जुन? भरतर्षभ, भरतवंशीमा सर्वश्रेष्ठ हे अर्जुन। चतुर्विधा भजन्ते माम, माम भनेको मलाई, चतुर्विधा चार प्रकारले मलाई भज्दछन्। यानी मेरो भजन, मेरो शरणागत भक्तहरू चार प्रकारले मेरा शरणमा आउँछन्। माथि माथिको रूपमा चारवटा श्रेणी बताउनु भयो प्रभुले। ओके, कसरी हेर्नुहोस् अब राम्ररी। सुकृतिनः, पवित्र कर्म गर्ने भक्तहरू। कस्ता कस्ता भन्दा तल्लो लाइनमा आउनुहोस्। आर्तः, जिज्ञासु, अर्थार्थी, ज्ञानी च। यी चार प्रकारले आर्त, जिज्ञासु, अर्थार्थी अनि ज्ञानी। ज्ञानी अर्थात प्रेमी। यसरी चतुर्विधा चार प्रकारले जनाः माने मनुष्यहरूले माम भजन्ती, मेरो भजन गर्छन्। फेरि एकपल्ट हेर्नुहोस्। हे भरतवंशीमा सर्वश्रेष्ठ अर्जुन, भरतवंशी अर्जुन, सुकृतिनः, सुकृति भनेको पुण्य, राम्रो कर्म गर्ने। राम्रो कर्म गर्ने भक्तहरूले, जनहरूले मलाई चार प्रकारले भजन गर्छन्, मलाई चार प्रकारले भज्दछन्, मेरो भक्ति गर्दछन्। ती चार के हुन् भन्दा तल्लो लाइन। आर्त एउटा, जिज्ञासु अर्को, अर्थार्थी तेस्रो अनि ज्ञानी चौथो। तर अब यो श्लोकलाई त, किनभने यसमा ह्रस्व दीर्घ सबै कुरो मिलाउनु पर्छ एउटा छन्द बनाउनका लागि। तसर्थ यो सम्बन्ध जुन छ, पहिलो कुन, दोस्रो कुन, तेस्रो कुन, चौथो कुन, श्लोक हेरेर बुझ्नु न। अब यसरी बुझ्नुपर्छ हामीले। सबभन्दा पहिले अर्थार्थी, आर्त, जिज्ञासु अनि अर्थार्थी। तेस्रोमा जुन अर्थार्थी छ, पहिलो नम्बर अर्थार्थी, दोस्रो नम्बर आर्त, तेस्रो नम्बर जिज्ञासु अनि चौथो नम्बर ज्ञानी। यस्ता चार प्रकारका भक्त हुन्छन्। अब यो भनेको के हो भन्न अब सुन्नुहोस्। एउटा भयो अर्थार्थी। अर्थार्थी भनेको, अर्थ भनेको सम्पत्ति, अथवा अर्थ भनेको चाहिने कुनै पनि कुराहरू, केही पनि चाहियो। जस्तो शरीर अस्वस्थ भयो, अस्वस्थ शरीरलाई स्वस्थ बनाउनका लागि हामी परमात्माको ध्यान गर्दछौँ। परमात्मालाई याद गर, हे भगवान मलाई स्वस्थ बनाइदिनुहोस् भनेर हामी परमात्मा प्रति आकर्षित हुन्छौँ, किन? त किनभने शरीरको हेल्थ पनि त एउटा वेल्थ हो, एउटा सम्पत्ति हो। अथवा मनमा एकदम हमेसा उदास भइरहन्छ मन, हामी सत्सङ्गी छौँ, हे प्रभु यो मानसिक दरिद्रता किन आयो मलाई, मेरो मनमा सुख प्राप्त होस् भनेर परमात्मा प्रति शरणागत हुन्छौँ। यो एक प्रकारको अर्थ भयो, सम्पत्ति नै हो नि त। यो पनि संसारकै सम्पत्ति चाहिएको छ। ओहो,
मसँगका मेरो दाजुको घर बन्यो, मेरो भाइको घर बन्यो, मेरा दिदीबहिनीहरू जहाँ बिहा गरेर गए उनीहरूका गगनचुम्बी महलहरू छन्, तर सहरमा भएर पनि म भाडाको घरमा बस्नुपर्ने छ। त्यसकारणले जहिले पनि परमात्माको शरणमा जान्छ, यस्तो कृपा गर्नुहोस् कि मेरो एउटा घर बनियोस्। अर्थको कामना गरे। अरू सबैका नानीहरू राम्रो पढालिखा छन्, आफ्नो नानी अलिकति डल छ, अलिकति मन्द बुद्धि छ। मेरो पासमा यहाँ बरोडामा थुप्रो आउँछन् त्यस्ता कि मलाई भन्छन्, गुरु महाराज हमारा बालक अत्यंत चंचल है, कुछ आशीर्वाद दीजिए। हमारी बालिका थोड़ी सी पढ़ती जरूर है लेकिन याद नहीं है, कोई भी याद नहीं रहता है, इसलिए इससे आशीर्वाद दीजिए। मतलब यस्तो धेरै खालका मान्छे आउँछन्। हाम्रो पनि बालकले अत्यन्त प्रगति गरोस् आफ्नो विद्या अध्ययनमा, बालिका पढालिखा भएर राम्री हुन् इत्यादि कुराहरू हुन्छन्। मतलब कुनै पनि सांसारिक खाँचोले अर्थ भनेको हुन चाहिँ सम्पत्ति मात्र हो नि, अर्थ माने सम्पत्ति। तर मैले यहाँ यसको अलिकति विशाल अर्थ लगाउँदैछु। अर्थ माने संसारमा बस्दाखेरि हामीलाई चाहिने कोही पनि खाँचो, जस्तो मैले अहिले निवेदन गरेँ, स्वास्थ्य भयो, सम्पत्ति भयो, मानसिक तनाव भयो, अथवा छरछिमेकीहरू भए, छरछिमेकीहरूबाट पीडित भइरहनु इत्यादि जति पनि कुराहरू छन्, यी सबै कुराहरूको चाहनाले परमात्माको भक्ति गर्नु अर्थार्थी। पहिले यसको अर्थ बुझ्दै जानुहोस्। दोस्रो नम्बर हो आर्त। आर्तको अर्थ हो कहिल्यै पनि भयंकर डर भयो, डर भएपछि आर्त पुकार, एकदम पुकार गर्नु, प्रभु अब म बाँच्न सक्दिनँ होला, मेरो रक्षा गर्नुहोस्। प्राण संकटमा आएका बेलामा परमात्मालाई आतुर भावले, आर्त भावले पुकार गर्नु, यो आर्त भक्त भयो। अनि जिज्ञासु, जिज्ञासुको अर्थ हो ब्रह्म विद्याको सन्दर्भमा, ब्रह्म ज्ञानको सन्दर्भमा संसारलाई, जीव तत्वलाई, मायालाई र परमात्मालाई जान्ने सन्दर्भमा जिज्ञासा हुनु, जान्ने इच्छा हुनु। ज्ञातुम इच्छति इति जिज्ञासा, जान्ने इच्छा हुनु, यो पनि एउटा भक्त भयो, जिज्ञासु भक्त। अनि अन्तिमको भक्त हो ज्ञानी, ज्ञानले युक्त भएको। यहाँ जुन ज्ञानी भक्त छ, ज्ञानीको अर्थ हो प्रेमी भक्त, जो परमात्मा प्रति प्रेम छ। परमात्माको प्रेम सिवाय न त उसलाई अर्थ चाहिएको छ, न आर्त चाहिएको छ, न जिज्ञासा नै छ, बस केवल आफ्नो प्रियतमसँग प्रेम गर्न चाहन्छ। यस्तो ज्ञानी भक्त, यी चार खालका भक्त हुन्छ। अब हेर्नुहोस्, यी चार खालका भक्तहरूमा सबभन्दा पहिले अर्थार्थी, आफ्नो, मैले अघि नै धेरै कुरा यसमा भनिसकेको छु कि अर्थार्थी भक्तहरू कस्ता हुन्। अर्थार्थी भक्तहरू अर्थको लागि, खाँचोको लागि परमात्माको भक्ति गर्दछन्। अर्थार्थी भक्तहरूमा श्रीमद् भागवतको 4th स्कन्धमा ध्रुवजीको नाम जुन आउँछ, यो अर्थार्थी भक्तको लक्षण। पछि गएर उनी परम भक्त भए, तर प्रारम्भमा उनी जब भक्ति गर्न गए तब अर्थको कामनाले गएका हुन्। कथा तपाईहरुलाई थाहा छ, त्यसकारणले म लामो लम्बा चौडा कुरो गर्दिन। अर्थार्थमा उनका पिताजी उत्तानपादका दुईटी श्रीमती छन्, जेठी र कान्छी। जेठी श्रीमतीको नाम हो सुनीति, कान्छीको नाम हो सुरुचि। सुनीति नियमपूर्वक हिँड्छिन्, जीवन अत्यन्तै भगवत भक्तिमय सुनीति छिन्। कान्छी ल्याएपछि उनी हेर्दा अत्यन्त राम्री छिन्, तर कान्छी अत्यन्त बाठी छिन्, अलिकति स्वार्थी पनि छिन्, झगडालु स्वभाव पनि छ सुरुचिको। त्यसकारणले कान्छी ल्याएपछि जेठीलाई अपमान गर्न थाले राजाले। प्राय हुन्छ दुईटी श्रीमती भयो भने कान्छी श्रीमती ल्याएपछि श्रीमानको बुद्धि बिग्रिन्छ। त्यसले गर्दाखेरि
यो सबैतिर भएको कुरो हो, सबैका धेरैवटाका घर घर की कहानी है यसो। ओके, राजाले पनि त्यही गरे, सुनीतिको अपमान गरे, घरबाट निकालेर अर्कै ठाउँमा राखिदिए, कान्छीसँग एकदम प्यार मोहब्बतले बस्न थाले, परिणाममा दुवैका सन्तान भए। अब हेर्नुहोस्, प्राय प्राय नानीहरूमा जन्मबाट लिएर आएको संस्कारमा आमा जस्तो खालको स्वभाव छिन्, लगभग बच्चामा 90% स्वभाव आमाको स्वभाव आउँछ, बाउको स्वभाव 10% मात्रै आउँछ नि। कारण बाउले त बिउको मात्रै स्थापना गरेको, 9 महिना आमाले गर्भमा बोकेकी छिन्। त्यसकारणले 9 महिनासम्म 24 घण्टा त्यो गर्भस्थ शिशु आमासँग बस्दछ। त्यसकारणले त्यो गर्भमा रहेको शिशुप्रति पिताको प्रभाव हुँदैन, आमाको प्रभाव हुन्छ। अभिमन्युले त्यो चक्रव्यूह तोड्न आयो तर फर्किन आएन। किन? गर्भमा थिए। अभिमन्युका मामा कृष्णले गर्भमा त्यो चक्रव्यूहमा जाने कुरो भन्नुभयो। जाने कुरो भन्दा सुभद्रा राम्ररी सुनिरहेकी थिइन्। कृष्णकी बहिनी सुभद्राले पेटमा गर्भमा अभिमन्यु छन्, अर्जुन पुत्र अभिमन्यु छन्। तर जब चक्रव्यूह भेदन गरेर चक्रव्यूहसम्म पुगेर फर्किने बाटोको कुरो गर्दाखेरि सुभद्रा सुतिन्। कृष्ण बोलिराख्नु भएको छ तर सुभद्रा निदाइन्। एकछिनमा त बोल्न पनि छोड्नु भयो होला प्रभुले। सुत्नुको अर्थ के भयो भने तपाईहरुलाई थाहा छ, यो निद्रा यस्तो खालको कुरो छ, निद्रा भएपछि शरीरका 9 ढोका आफसे आप बन्द हुन्छन्, क्लोज हुन्छन्, अटोमेटिक क्लोज हुन्छन्। घोर निद्रामा परेपछि आँखाले देख्दैन, नाकले सुँग्दैन, कानले काम गर्दैन, मुखले काम गर्दैन। सबै प्रकारका 9 प्रकारका जुन दरवाजाहरू छन् ती सबै आपसे आप क्लोज हुन्छन्, बन्द हुन्छन्। त्यसकारणले अभिमन्युले फर्केर आउने बाटो जान्न सकेनन्। यो प्रभाव कसरी भयो भन्दा यो प्रभाव आमाको गर्भमा आमाले गर्दा भएको। ओके, त्यसकारणले अभिमन्युले भने युधिष्ठिर महाराजलाई, मेरो पिताजी अर्जुनलाई जान पनि आउँछ, आउन पनि आउँछ, तर यिनीहरूले कपट गरे, अर्जुनलाई बाट पर खेदाएर पर लगेर अनि यो चक्रव्यूहको निर्माण गरे। तर तपाईहरु चिन्ता नगर्नुहोस्, मलाई जान आउँछ, फर्किन आउँदैन। तपाईहरुका लागि म प्राण त्याग गर्न तयार छु। भीमसेनहरूले भने, जब तिमी बाटो खोल्दै जान्छौ हामी सँगसँगै आउँछौ। उनीहरूलाई लाग्यो सजिलो छ भनेर, तर बाटो खोल्दै गएपछि जयद्रथ यानी दुर्योधनको जुवाई जयद्रथले यति ताकत थियो जयद्रथमा, उसले बाटो बन्द गरिदिने गयो। कारण अभिमन्यु एक्लै प्रवेश गर्दै गए, अरूलाई बाटो बन्द, भीमसेनहरू कोही पनि भित्र प्रवेश गर्न सकेन। चक्रव्यूह त्यस्तो खालको थियो। पछिको कथा तपाईहरु जान्नुहुन्छ, अभिमन्यु मरणलाई प्राप्त गरे। त अभिमन्यु गर्भमा हुँदाखेरि आमाले सुनेको कुरोले गर्भस्थ शिशुले त्यो कुरोलाई जान्यो। भागवतको 7औं स्कन्धमा प्रहलादजीको वर्णन हुँदाखेरि प्रहलादजीलाई साथीहरूले सोधे, किनभने प्रहलादजी शुक्राचार्यका 2टा छोराहरूले प्रहलादजीलाई पढाउँथे, अरू बालक दैत्य बालकहरूलाई पढाउँथे। शुक्राचार्यका 2टा छोराको नाम थियो षण्ड र अमर्क। अनि दिउँसो टिफिन टाइममा, यानी दिउँसो गुरुजीहरू केही समयका लागि विश्राम गर्न आफ्नो घरमा गएका बेला अनि प्रहलादजी पढाउनुहुन्थ्यो दैत्य बालकहरूलाई। दैत्य राजकुमार प्रहलादजी पढाउनुहुन्थ्यो। के पढाउनुहुन्थ्यो प्रहलादजी भन्दा गुरुले पढाएको होइन, गुरुभन्दा विपरीत कुरो पढाउनुहुन्थ्यो। के पढाउनुहुन्थ्यो? कौमार आचरित प्राज्ञो धर्मान भागवतानिह। हे मित्र हो, कुमार अवस्था भनेको यो 8औं वर्षको उमेर, गुरुजीले पढाएका कुरा पढ्ने बेला होइन यो। अहिले त भक्ति गर्ने बेला हो, कृष्णको नाम लिने बेला हो। यो जीवन बार बार पाइँदैन। यसरी दैत्य बालकहरूलाई कृष्ण सम्झाउनु, प्रहलादजी सम्झाउनुहुन्थ्यो। त्यसकारणले दैत्य बालकहरूले सोधे, प्रहलादजी तपाईँ हाम्रै उमेरको हुनुहुन्छ,
हिरण्यकशिपु जस्तो अत्यन्त घोर पापी दैत्यको पुत्र हुनुहुन्छ तपाईँ। तर तपाईँले यति राम्रो ज्ञान, मनुष्य जीवनको उपादेय के हो, मनुष्य जीवनको मर्म के हो, मनुष्यले किन आफ्नो जीवन व्यर्थ फ्याँक्नु हुँदैन भनेर तपाईँ जुन कुरो हामीलाई यति दिव्य उपदेश दिनुहुन्छ, तपाईँले कहाँ सिक्नुभयो यो कुरो भन्दा प्रहलादजी भन्नुहुन्छ, मेरो पिताजी देवताहरूलाई दुःख दिनका लागि शक्ति प्राप्त गर्ने उद्देश्यले महेन्द्राचल पर्वतमा तपस्या गर्न जाँदा अनि इन्द्र आफ्नो सैनिक लिएर आएर इन्द्रले हाम्रो राज्यलाई लुटे र मेरो आमालाई पनि लिएर गए। आमालाई किन लगे भन्दा म गर्भमा थिएँ, हिरण्यकशिपुको छोरो यस्तै दुष्ट हुन्छ र यो गर्भबाट निक्लेपछि यसलाई म वज्रले हानेर मार्छु भन्ने भावले मलाई आमालाई लिएर गए। बाटोमा नारदजीले भेट्नुभयो। नारदजीले इन्द्रलाई हप्काउनु भयो, सम्झाउनु भयो र मेरो आमालाई छुडाएर कयाधु, प्रहलादकी आमाको नाम हो कयाधु, मेरो आमालाई फर्काएर ल्याउनु भयो। तर राज्यमा त अब धेरै गडबड थियो, पिताजी जानुभएको थियो तपस्या गर्नका लागि। यसकारणले श्री नारदजीले आफ्नै आश्रममा मेरी आमालाई राख्नु र मेरी आमा परम पतिव्रता हुनुहुन्थ्यो। गुरुदेवको परम सेवा गर्दा गर्दै अनि सधैँ गुरुदेवको सङ्गत गर्नुहुन्थ्यो। श्री नारदजी महाराज चर्चा उपदेश गर्नुहुन्थ्यो र म आमाको गर्भमा थिएँ। मेरा सद्गुरु नारदजी महाराज जो भक्तिको परम आचार्य हुनुहुन्छ, उहाँले उपदेश गरेको मेरो आमाले सुन्नुहुन्थ्यो र म गर्भमा भएको हुनाले आमाले सुनेको कुरो म पनि सुन्दथेँ। यानि मैले गर्भमा हुँदैखेरि यो समस्त ज्ञान भगवान नारदजीबाट मैले प्राप्त गरेको हुँ। त्यसकारणले म यो शास्त्रीय कुरो हजुरहरूलाई भन्दैछु। बालक यो संसारमा आउँदाखेरि 90% संस्कार आमाको बोकेर आएको हुन्छ, किनभने उसलाई 9 महिनासम्म आमाले राखेको। तत्पश्चात बाउ त बाहिर फेर काम गर्न, घरमा 6 वर्षसम्म बालक आमासँगै बस्दछ घरमा। यसकारणले हरेक कुरोमा आमासँग हुन्छ। तसर्थ के भयो भन्दा उत्तानपादका 2टी श्रीमतीबाट एक-एकवटा छोरा जन्मे। सुरुचिबाट उत्तम नाम गरेको छोरो जन्म्यो। सुनीतिबाट ध्रुव नाम गरेको छोरो जन्म्यो। सुनीति स्वभावले नै परम धार्मिक थिइन्, परम कृष्ण भक्त थिइन्, श्री हरिको भक्ति गर्दथिन् उनी। यसकारणले ध्रुव जन्म सिद्ध परम भक्त भए। उत्तम शब्दको भागवतका विद्वानहरूले अर्थ लगाउँदछन्। यहाँ उत्तमको अर्थ श्रेष्ठ होइन। यहाँ उत्तमको अर्थ हो जसमा अत्यन्त उत्कट तमोगुण छ, त्यसको नाम हो उत्तम। अत्यन्त धेरै जसमा तमोगुण छ। कारण उसकी आमा सुनीति परम भक्त छिन्, सात्विक छिन्। श्रीमानले अपमान गरेर बाहिर राख्दा ऊ महिषी सम्राज्ञी हुँदा सम्राज्ञीको पद प्रतिष्ठा सुविधा नपाए तापनि उनी आनन्दले बस्दछिन् र दिनरात भगवत भक्ति गर्छिन्। सुनीति। सुरुचि स्वभावले नै स्वार्थी छिन्। हेर्दा त चिटिक्क परेकी राम्री छिन्, जसमा राजा भुल्ले। ओके, सारा संसारमा यही 2टा कुरो त खतरनाक छ। के काञ्चन र कामिनी। काञ्चन भनेको सुनको एकदम चमकदमक, कामिनी भनेको स्त्रीको चमकदमक। सारा संसारमा संयमी व्यक्तिहरूलाई बर्बाद गर्ने यही 2टा कुरो हो, काञ्चनको चमकदमक र कामिनीको चमकदमक। राजाले सुरुचिलाई लिएर आए। सुरुचिको चमकदमक हेरे उनले, तर यसको मनलाई भाँप्न सकेनन्। तसर्थ सुरुचिले आफ्ना छोरालाई गर्भमा हुँदाखेरि पनि राम्रो संस्कार दिइनन्, गर्भबाट बाहिर निस्केपछि पनि संस्कार राम्रो दिनन्। त्यसकारणले उत्तम स्वभावले नै अतिशय तमोगुणी थियो र त्यसकारणले झगडा गर्न जाँदा गन्धर्वले यसलाई मारे। ध्रुव जो थे, यो जुन मूल यहाँ अर्थार्थी भक्तमा ध्रुवको नाम किन पहिलो आयो भन्दाखेरि
बाउको काखमा सुरुचिको छोरो बसेको छ उत्तम। ध्रुव पनि खेल्दै पुगे। बाउ त ध्रुवको पनि हुन्, उता बालक छन्। कारणले बाउको काखमा बस्न जाँदाखेरि ध्रुव अतिशय राम्रा थिए, स्वभाव पनि बहुत राम्रो थियो बचपनदेखि। त्यस कारणले बाउले पनि पक्रेर उसलाई काखमा राखे। दुईटा काखमा दुईटा छोरालाई राखेर बाउ मस्त आनन्द बाल्य लीला गरिरहेका थिए। सुरुचि भित्रबाट आएर उसलाई त एकदम उसका उता रातो पिरो भएर रिसले आगो आगो भएर ध्रुवको हात पक्रेर लछार पछार पारेर भुइँमा गराए। तर हेर्नुहोस्, विश्व विजेता यो राजा, यो स्त्रीको चमक दमकमा फँसेको राजा कति कायर छ। यसले एक शब्द केही बोल्न सकेन। दुई चार झापड लाउन सक्थ्यो कि सक्दैन त्यो राजाले, तर बिल्कुल, किनभने यति यति गुजरातीमा बायलो भन्छन्, यति कायर। अनि अरे तपाईँ आफै विचार गर्नुहोस्, दशरथ राजा कति प्रतापी राजा थिए। संसारमा उनको समान ताकतवर कोही पनि थिएन। कोही कोही बेला रथ लिएर, उनको रथ आसमानमा पनि उड्दथ्यो। कोही कोही बेला रथ लिएर इन्द्रको छेउमा जाँदाखेरि अब त्यहाँ धेरै दिव्य दिव्य आसनहरू लगाएको हुन्थ्यो, सिंहासनहरू हुन्थे। तर दशरथ महाराजलाई इन्द्रले राख्दाखेरि स्वर्गमा त्यस्तो महिमापूर्ण कुनै पनि सिंहासन थिएन जहाँ दशरथको महिमालाई महिमा मण्डित होस्। त्यसकारणले यो 10 लोकको सर्वश्रेष्ठ लोक स्वर्गमा इन्द्रले आफ्नो आदि आसन खाली गरेर इन्द्रकी श्रीमती इन्द्राणीलाई आफ्नो आसनबाट उठाएर अनि त्यो आदि आसनमा, जो संसारको होइन 10वटा लोकको सर्वश्रेष्ठ आसनमा दशरथलाई राख्दथे। महाराज हजुर यहाँ बस्नुहोस् भनेर। सम्राट, देवताको सम्राटले आफ्नो सिंहासनमा, कसैले पनि दिँदैन, आफ्नो सिंहासनमा जग्गा दिन्थे। त्यस्तो महाप्रतापी, उनको महिमाको वर्णन, महाप्रतापी राजा। तर कैकेयीले जब अत्यन्त रिसाएर कैकेयीले भनिन्, रामलाई 14 वर्षको वनवास र मेरो छोरालाई अयोध्याको महिमापूर्ण राज्य राजगद्दी। बहुत भने दशरथले। रामायण पढ्नुहोस्, यति कायर भएका छन् दशरथ। हात जोडे कैकेयीको गोडा, अब हुन त पुरानो जमानामा पतिदेवको गोडा पक्रिन्थे, तर कैकेयीको गोडा पक्रेर रोएर कराएर प्रार्थना गरे दशरथले। तर कैकेयी बिल्कुल मानिनन्। नदिनुहोस् मलाई वरदान, छोड्नुहोस् तपाईँले आफ्नो वचन। रघुकुलमा तपाईँको जस्तो धिक्कार कसैलाई हुने छैन। वचन दिएर पनि पालन गर्नु भएन भने, दिनु छ भने मेरो छोरालाई राज्य दिनुहोस्, रामलाई वनवास दिनुहोस्। दशरथले यहाँसम्म भने, रामलाई वनवास त नमाग, तिम्रो छोरालाई राज्य दिन्छु, किनभने मेरो आँखाबाट राम ओझेल भयो भने म बाँच्न सक्दिनँ भन्दा कैकेयीले राजाको प्राणलाई गणना नगरिकन अत्यन्त दुर्मदान्त भएर, कैकेयीको पात्र यति विचित्र पात्र छ। तर कैकेयीले यो सबै कुरो जानी जानी गरेको हो। कैकेयीलाई भनेको थियो रामलाई भनेको थियो कैकेयीले, मलाई थाहा छ यसले संसारमा हमेसाको लागि म अपमानित हुनेछु, तर हे राम, तपाईँको कामको लागि म अपमान सहन गर्नु पनि मलाई कुनै ठुलो कुरो होइन। तर यो एउटा आफ्नो पात्र छ, रामायणको कथा गर्दा भनौँला। तर कैकेयीले जब त्यसरी एकदम आफ्नो स्त्रीत्व देखाएर जब उनी अगाडि बढ्दछिन्, त्यो राजा दशरथ, संसारको सर्वविजयी राजा दशरथ अत्यन्त कायर, दीनहीन भएर कैकेयीको गोडामा बसेका छन्। त्यसकारणले शास्त्रमा जुन यो लेखेको छ नि, खतरनाक कुरो लेखेको छ। यो दुईटा चमक दमकले संसार बर्बाद हुन्छ। र त्यसकारणले राजा उत्तानपादले, सुरुचिले
आफ्नी जेठी रानीको छोरालाई लछार पछार पारेर भुइँमा राख्दाखेरि राजा एक शब्द बोल्न सकेनन्। यति कायर, यति डरपोक, यति स्त्रैण, जसलाई बिबीका गुलाम भनिन्छ नि, यो राजा बिबीका गुलाम भएका राजा। तसर्थ ध्रुव गए। अब हेर्नुहोस्, म जुन कुरो गीताको आजको प्रसङ्ग भन्न चाहँदैछु, ध्रुवको मनमा के भयो, किनभने सुरुचिले भनिन् यो काखमा बस्नु छ भने जङ्गलमा गएर, 5 वर्षको बालकलाई के भनेको सुरुचिले, जङ्गलमा गएर नारायणको तपस्या गर अनि नारायण भगवानसँग वरदान माग, अर्को जन्ममा मेरो पेटमा आऊ अनि मेरो पेटबाट जन्म ल्याऊ र मात्रै तिमीलाई त्यो काखमा बस्ने सौभाग्य प्राप्त हुन्छ। अब यसमा धेरैवटा कुरा छन् एनालाइसिस गर्ने हो भने। यसको अर्थ के भयो भने उसको आमालाई गाली गरेको पनि भयो। धेरैवटा यसमा कुराहरू छन्। यसलाई राम्ररी निहाल्ने, राम्ररी यसलाई निर्केल गर्ने हो भने। तर मूल कुरो ध्रुवको दिमागमा एउटा कुरा आयो, यो काखमा बस्नु होइन, यो साम्राज्यको एक छत्र सम्राट हुनका लागि मैले तपस्या गर्नुपर्दछ। कामना के भयो भन्दा राज्य सत्ता प्राप्ति गर्ने कामना भयो। बस यही भावना। त्यसकारणले यी 4वटा भक्त मध्येमा अर्थार्थी, अर्थ भनेको सम्पत्ति, यहाँ ध्रुवलाई राज्यको कामना छ, ध्रुवलाई संसारको अर्थको कामना छ। त्यसकारणले अर्थार्थी भक्तहरूमा अग्रगण्य भक्त ध्रुवलाई मानिन्छ। पछि परमात्मा प्राप्ति भएपछि त यो चाहना खत्तम भयो ध्रुवको, र उनले प्रार्थना गरे, योन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्याश्च हस्तचरण श्रवणत्वगादीन् प्राणान्नमो भगवते पुरुषाय तुभ्यम्। बडो मिठो प्रार्थना छ ध्रुवजीको प्रार्थना। प्रभु, मेरो भित्र प्रवेश गरेर मेरा अनन्त अनन्त जन्मदेखि सुतेका अन्तर जगतलाई हजुरले बिउझाइदिनु भयो, अझै बिउझाइदिनुहोस्, ताकि मलाई संसारको कुनै पनि कामना नभएर केवल हजुरको चरणको पवित्र भक्ति मैले प्राप्त गर्न सकूँ। तर मूलमा उनी अर्थार्थी छन्। त्यसरी नै आर्त, दोस्रो नम्बर आर्त भक्त। आर्त भक्तको मतलब हो जसले अत्यन्त कष्ट भएपछि, प्राण सङ्कटमा आएर यस्तो खालको विपत्ति आयो, जब विपद पड़े प्राणी प्रभु नाम सुमर लेना। अत्यन्त विपत्तिको घडीमा परमात्मालाई स्मरण गर्ने। अब अन्यान्य टीकाहरूमा यसमा द्रौपदीको पनि नाम छ, गजेन्द्रको पनि नाम छ। किन द्रौपदीलाई आपत पर्यो, त्यसकारणले हे कृष्ण साह्रै विपत पर्यो मलाई, साह्रै आपत पर्यो मलाई। प्रार्थना गरिन् द्रौपदीले, मलाई आएर रक्षा गर्नुहोस्। गजेन्द्र, भागवतको 8औं स्कन्धमा गजेन्द्रको प्रसङ्ग आउँछ। बहुत सुन्दर गजेन्द्रको प्रसङ्ग छ र गजेन्द्रले पछि गएर गजेन्द्र स्तुति गरेको छ। राम्रो स्तुति छ गजेन्द्र स्तुति। यानी गजेन्द्र स्तुति म पाठ गर्छु, सुन्दै बहुत सुन्दर स्तुति छ गजेन्द्र स्तुति। ओम नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषाय आदिबीजाय परेशायाभिधीमहि यस्मिन्निदं यतश्चेदं येनेदं इदं स्वयं यस्मात् परस्माच्च परस्तं प्रपद्ये स्वयं भुवं यस्वात्मनिदं निजमाये अर्पितं
क्वचित् विवातं क्वचित् तिरोहितम् अविद्दृक्साक्षुभयं तदीक्षते स आत्ममूलो वत्मां परात्पर कालेन पञ्चत्वं तेषु कृष्णसु लोकेषु पालेषु च सर्वहेतुषु तमस्तदाश्रित गहनं गभीरं यस्तस्य पारे विविराजते विभो नयस्य देवा ऋषयः पदं विदुर जन्तु पुनः कोरहति गन्तुमीरितं यथा नटस्याकृतविर्विचेष्टितं दुरत्ययनोक्रमण समावत यसरी लगभग कति श्लोक को छ हेर्नुहोस् 29 श्लोक को रहेछ। नायम वेद स्वमात्मानं यच्छक्त्यहं धियाहतं तम दुरत्यय महात्म्यम भगवन्त मितुर्क्षम। यसरी गजेन्द्रलाई जब ग्राहले पक्रेर पानीमा डुबाएर मार्न आँट्यो, हे गोविंद हे गोपाल अब तो जीवन हारे, हे गोविंद राखो शरण अब तो जीवन हारे। नीर पीवन हेतु गयो सिंधु के किनारे, सिंधु बीच बसत ग्राह चरण लई पछारे। द्वारिका में शब्द भयो सोर भयो भारे, नाक कान डूबन लागे कृष्ण को पुकारे। चार प्रहर युद्ध भयो लय गयो मझधारे, चार प्रहर युद्ध भयो लय गयो मझधारे। शंख चक्र गदा पद्म गरुड़ लय सिधारे, हे गोविंद हे गोपाल अब तो जीवन हारे। सूर कहे श्याम सुनो शरण हूँ तिहारे, अब के बेर पार करो नंद के दुलारे। हे गोविंद हे गोपाल अब तो जीवन हारे। यसरी गजेन्द्रले स्तुति गरे। तर गीता प्रेस गोरखपुरको साधक सञ्जीवनीमा भनेको छ यिनीहरू द्रौपदी पनि र गजेन्द्र पनि आर्त भक्तमा श्रेष्ठ भक्तमा आउँदैनन्। किन भन्दा द्रौपदीले आफ्नो सुरक्षाको लागि पहिले संसारमा घुमिन्। उनी आफ्ना पतिहरूप्रति उनले आर्त पुकार गरिन्, पितामह भीष्महरूलाई आर्त पुकार गरिन्। उनले आफ्नो हातको जबरदस्तीले साडी बचाउने कोसिस गरिन्। जब चारैतिरबाट हारेपछि अनि कृष्ण शरणमा गए। अनि तत्पश्चात आफ्टर देन गजेन्द्रले पनि पहिले धेरै मेहनत गर्यो। हाथिनीहरूबाट उसले, गजेन्द्र थियो त त्यहाँको राजा थियो, धेरै ग्राहबाट बच्ने पुरा आफ्नो ताकत लगाएर, आफ्ना अरू स्वजनहरूबाट ताकत लगाएर उसले धेरै मेहनत गर्यो। तर जब चारैतिरबाट मेहनत खत्म भयो नाक कान डुबन लागे कृष्ण को पुकारे। अब जब चारैतिरबाट ऊ बाँच्न सकेन, पूर्व जन्मको स्मृति भयो हात्तीलाई। पूर्व जन्मको भक्त थियो। कमलको मात्र सोड यति बचेको छ, ठ्याप्पै कमलको फूल तोडेर अनि प्रार्थना गर्यो उसले, जुन मैले अहिले प्रार्थना हजुरहरूलाई सुनाए। गजेन्द्र स्तुति यो प्रार्थना गर्यो उसले। गजेन्द्र स्तुतिमा कुनै पनि भगवानको नाम छैन। ओम नमो भगवते तस्मै यत एतत् चिदात्मकं पुरुषायादि बीजाय परेशाया विधिमयि यस्मिन्निदं यतश्चेदं एनेदं य इदं स्वयं युष्मात् परस्माच्च परस् तम प्रपद्ये स्वयं भूमो। कसैको पनि नाम नलिकन हे अन्तर्यामी प्रभु म हजुरको प्रपद्ये शरणागत छु। त्यसका पहिले बाहिर ताकत जुटाएको हुनाले यसलाई प्रथम श्रेणीको आर्तभक्तमा राखिएन। प्रथम श्रेणीको आर्तभक्त को हो? भागवतको प्रथम स्कन्धको अन्तिममा उत्तरा। अश्वत्थामाले बाण हान्यो, उत्तराको गर्भमा अभिमन्यु छन् न परीक्षित। अभिमन्युकी पत्नी उत्तरा। उत्तराको गर्भमा पाण्डवको बीज मात्र परीक्षित पेटमा छन्। र अश्वत्थामा अत्यन्त ईर्ष्याले बदला लिनको लागि
पाँच पाण्डवको वंशलाई नै निर्वंश निर्बीज बनाउनका लागि यस्तो बाण हान्यो, खालि उत्तराले मात्रै देख्न सक्दछिन् त्यो बाण, र त्यो बाणले उत्तरालाई पनि नमारिकन उत्तराको गर्भमा गएर गर्भ नष्ट गरिदिने कस्तो विद्या थियो। आमा बाँचिरहन्छन् तर गर्भको शिशु खत्तम। जस्तो अहिले पनि यस्ता खालका मन्त्र हुन्छन्, उच्चाटनहरू यस्ता खालका। हाम्रा एउटा साधु थिए, हुन त नेपाली नै थिए, गुजरातमा बस्थे हाम्रा एउटा साधु। त्यसलाई धेरै दुःख दिए मान्छेहरूले। अनि एकपल्ट मैले हेरेँ, यसो अनुहार हेर्छु, महाराज अलिकति भयङ्कर भयङ्कर लाग्दछन्। होइन, के गरे हो महाराज? अलिकति उमेरमा साना, अनि म तिमी भन्थे के गरे हो महाराज? अलिकति खतरनाक देखिन्छौ नि त। अनि आजकल मैले बगलामुखीको साधना सुरु गरेँ, यी सबलाई भस्म गरिदिन्छु। त्यस्तो हुन्छ साधनामा, बहुत खतरनाक हुन्छ। चाह्यो भने एकदम नियमित रूपमा केही गरेर चाह्यो भने त धेरै गडबड गर्न सक्छ। म साफ बनाउँछु यिनीहरूलाई भनेर भन्थे महात्मा। सात्विक काम गर्नुपर्छ, यी सबमा केही मतलब छैन। परमात्माको धेरै ठुलो कृपा भयो ती साधुमाथि, धेरै ठुलो कृपा भयो। साधु होना बड़ा कठिन है, जैसा खांड का धार, डगमग पड़े तो गिर पड़े, सच्चा उतरे पार। साधु जीवन, धेरैजनाहरू साधु बन्न भनेर घरबाट निस्केका थिए, तर आएर हेरे साधुको चकाचौँध उनीहरूले प्राप्त, किनभने भौतिक कामना धेरै थियो उनीहरूमा, र फर्केर गएर विवाह गरे। र त्यही उनीहरू आएका थिए साधु बन्नका लागि, तर साधु जीवनमा परम आनन्द छ, तर सुरुवातका 10-20 वर्ष त भयङ्कर मेहनत गर्नुपर्छ, अतिशय मेहनत गर्नुपर्छ जीवनमा। धेरै कुरो इटर्नल आफ्नो भित्रको अभ्यासलाई पनि मेहनत गराउनु पर्दछ, किनभने यो जीवन बडा विचित्र छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, द्वेषले निर्माण भएको यो शरीर हो। हरेकका जीवनमा यी सबै कुराहरू हुन्छन्, अनि यिनीहरूले यसरी जीवनलाई मत दिन्छन्। भला भला बडा बडा मान्छेहरूलाई पनि यसले तोडिदिन्छ यी विषयहरूले। त्यसले बहुत गाह्रो छ साधु, तर जसले यो गाह्रोलाई पार तरेर अगाडि बढ्दछ, फेरि त सारा संसार उसको कदममा हुन्छ। अघि त्यसकारणले उत्तराको गर्भमा, उत्तरालाई जब थाहा भयो कि अश्वत्थामाले छोडेको बाणले मेरो शिशु नष्ट हुन्छ, कतै पनि केही नगरी, जबकि उत्तराका पतिदेव खाली मरेका थिए, पतिका बाउहरू सबै विश्वविजयी बाउहरू त्यहाँ थिए, कसैका पासमा नगएर केवल सीधा नै कृष्ण चरणमा गएर प्रार्थना गरिन्, पाहि पाहि महायोगिन देव देव जगतपते, नान्यम तदभयं पश्ये यत्र मृत्यो परस्परम, अभिद्रवति मामेश सरस्तप्ताय सोयसः। हे कृष्ण, पाहि पाहि, मेरो रक्षा गर्नुहोस्, म भले मरौँ तर यो पाण्डवको यो बीज नष्ट हुनु हुँदैन। त्यसकारणले उत्तरा आर्त भक्तमा सर्वश्रेष्ठ भक्त हुन्, किन उनले अरू कुनै पनि अवलम्बन, अरू केही पनि नखोजी, सीधा केवल कृष्ण शरणमा गए। मतलब के हो भने अर्थको कामना भएर पनि पहिले सरस्वती माता, देवी माता, लक्ष्मी माता, वैभव लक्ष्मी, फलाना लक्ष्मी, यता उता हरेक फरेक गरेर जब चारैतिरबाट हैरान भएर अनि श्रीहरिको शरणमा गयो भने यो निकृष्ट कोटिको, यो तल्लो दर्जाको भक्त कहलाउँछ अर्थार्थी। तर जसलाई थाहा छ लक्ष्मी त उनको चरणकी दासी हुन्, मैले लक्ष्मीलाई प्रार्थना गर्नुभन्दा म सिधै भगवानलाई नै प्रार्थना गर्छु। जसले, जुन लक्ष्मीले मेरा भगवानको चरण दबाउँछिन्, मैले ऊ भगवानलाई आफ्नो बनाए भने लक्ष्मीले मलाई किन हेला गर्लिन् भनेर जसले सिधै श्री भगवानको उपासना गर्छ त्यो श्रेष्ठ अर्थार्थी हो। त्यसरी नै जसले आर्त हुँदाखेरि, प्राण सङ्कटमा हुँदा कसैलाई पनि कामना नगरेर सीधा केवल श्री कृष्णको चरण शरण ग्रहण गर्छ, त्यो हुन त संसारको लागि भक्ति गर्दैछ, तर पनि ऊ श्रेष्ठ आर्त भक्त कहलाउँछ। अर्को छ जिज्ञासु भक्त, अनि ज्ञानी भनेको प्रेमी भक्त।
समय रहेनछ, अहिले समय गइसकेको रहेछ। तसर्थ यो दुईटा भक्तको वर्णन भोलिको गीता स्वाध्याय प्रसङ्गमा म हजुरहरूलाई निवेदन गर्नेछु।